여기서 티베트에 보니 뭐 나오노? 인야레베니 성인들 바로 아버 두이딘 마트라 바기서 티베트에 얼라 보라에라 까마 사가오 보나나 हेर न सिकाएका आफूलाई भने यहाँ कामको चटारो छ भ्याएको होइन यसलाई भने हामी अस्ति नै ऊ त्यो तल घरमा भोज खान गएको थियो नि उहाँको दुला त लाउने रे विदेशमै बस्ने रे अब दुई चार महिना पछाडि दुलैलाई नै विदेशमै लाने रे ओहो कस्तो राम्रो घर पाएछ नि त नानीले खै अब लाउरी रे जोडी अहिलेसम्म त मिलेकै छ आफ्नो छोरीलाई पनि सबैसम्म पढाइदिएकै छ आ गरी खाला नि अनि छोरीलाई चाहिँ जाइदिमा के दिने विचार गरिस् त आफूले सकेअनुसार पढाएकै छ त्यही हो त्यसको लागि दाइजो अब आफ्नो गच्छाअनुसार केही न केही दिउँला नि चाहिँ अलिक ठुलो ठुला बनाउनु पर्ला अब भतेर पनि यही टक्करीमै खुवाउने हो मैले त माथि खसीको बन्दोबस्त मिलाइ भोलि बिहानै आउँछ अरे ए भइगयो अरे त छोपिसकेछ बिस्टिनीलाई घरभरि छिमेकीहरूले ढाकिसक्नु भएछ ल ल मैले दुलैको लागि कपडा ल्याइदिएको छु एकचोटि लगाएर हेर्नुहोस् भएन भने फेरि मलाई भन्नुहोला अब मन लाग्यो है बिष्ट भइगयो भइगयो बिष्ट बिहेकै भतेर खान आउँला नि बरु एक अङ्कुरा पानी खान पाए हुन्थ्यो ए बुढी ल्याइदे त बरु तेरो बच्चा चाहिँ त्यस्तै नै दिउँला हुन्छ कि हुँदैन ल हुन्छ मिस्टर ल बिहे गर्ने मान्छे अलिक छिटै आऊ है ल ल केही समस्या परे बोलाउनु होला है भइहाल्छ नि Oh.
बस ए ल भइहाल्छ नि मैले सबै कुराको बन्दोबस्त मिलेछ कि खसी पनि भोलि बिहानै आउँछ अरे ओ रमाइलो हुने भयो भोलि त त्यो त हो नि के भयो के होइन भन्न भन के भए तपाईँले बिहेको तयारी त गर्नुभएछ तर केटापट्टिकाले दाइजो आएका छन् नि दाइजो कसरी दिने होला त दाइजो अँ कति मागेका छन् उनीहरूले दाइजो दुई लाख मागेका छन् दुई लाख नभए बिहे नै नगर्ने रे बिहे नगर्ने रे उही पनि दुई लाख कताबाट ल्याउने त दुई लाख खै आफ्नो ब्यागको जति त सकिँदैन जस्तो छ फेरि एक्कासी कसरी मागेका हुन् नि पनि के भयो बा के भन्छु ए के होइन खोइ केटा कतिकोले त दाइजोमा दुई लाख मागेका छन् दुई लाख नदिए त बिहे नै नगर्ने रे एक्कासी के भनेका हुन् खोइ तपाईँ पिँड आउनुहोस् न म त्यस्तो केटासँग बिहे गर्दिनँ अनि तपाईँ आफै सोच्नुहोस् त त्यस्तो केटासँग म कसरी आफ्नो जिन्दगी बिताउन सक्छु अनि फेरि त्यसले मसँग बिहे गर्नको होइन दाइजोको लोभले बिहे गर्नको बिहे नगर्नुहोस् म बिहे गर्दिनँ त्यस्तो केटासँग ओहो त्यसो हो भने त तेरो बिहेको हल्ला त पुरै गाउँमा अरि फैलिसक्यो गाउँलेहरूलाई मेम्सो पनि पुगिसक्यो अब यसरी पिचोमा आएर बिहे रोक्दा हाम्रो बेइज्जत हुँदैन गाउँमा हुन्न बिहे त गर्नै पर्छ तिमी जसरी पनि उता केटापट्टिकोलाई दाइजो दिन्छौ भन्देऊ हामी बिहे चाहिँ गर्छौँ बिहे नराख्नु भन्देऊ ल हुन्छ ल म लागे है हस् हस् हे आमा के भनेको म त्यस्तो केटासँग बिहे गर्दिनँ अनि तपाईँ आफै सोच्नुहोस् न त्यस्तो केटासँग बिहे गरेर हाम्रो के फाइदा हुन्छ के भनिरहेछ त छोरी बिहे भनेको फाइदाको लागि गर्ने हो र अनि छोरी मान्छे भइसकेपछि एक न एक दिन त बिहे गरेर जानु परिहाल्यो नि त तेरो दाइजोको चिन्ता नलिए तेरा बाले जसरी भयो भने मिलाइहाल्छ नि सबै पैसा चाहिँ मेरो भाइको पढाइमा खर्च भइसक्यो अनि फेरि यत्रो पैसा कहाँबाट ल्याउनुहुन्छ भन्नुहोस् त चिन्ता नलिन भनिरहेछु तेरा बाले मिलाइहाल्छ नि जसरी भयो भने तपाईँहरू जे भने नि भन्नुहोस् तर म त्यो केटासँग बिहे गर्दिनँ छोरीको बिहे गराइदिने त भन्नुभयो तर यत्रो पैसा कहाँबाट ल्याउनुहुन्छ तपाईँ खै तल भएको एउटा खेत भए पनि बेचेर चाहिँ छोरीको बिहे गर्नुपर्छ एउटा मात्र खेत छ त्यही पनि छोरीको लागि त त्यत्रो गर्नै सकिन्छ एउटा मात्र छोरी जसरी भए पनि गराउनुपर्छ अह छोरी त गराउनु छोरीको बिहे त गर्नै पर्छ ए बरु छोरीलाई सम्झाऊ है बिहे नगर्ने भनेर गयो कि चाहिँ फेरि गरिनँ भने त बर्बाद हुन्छ बरु म यसो खेतले खेत गइकिन्छन् कि सोधेर आउँछु है होइन कति काम गर्छौ यस्तो माया गर्ने मान्छेले मेरो बाउआमासँग दाइजो किन मागेको नि ल मैले मागेको हो र दाइजो उता आमाले रमीलाई के भनिदिनु भएछ साँच्ची तिम्रै कसम मैले मागे होइन त्यही पनि तिमीलाई त्यस्तो भएको भए म फिर्ता दिइहाल्छु नि दाइजो साँच्ची भनेको कहाँ फिर्ता दिन्छ दाइजो बल्ल बल्ल पाएको छ उसै त तपाईँलाई पाँच लाख माग्नु भन्दा दुई लाख माग्नु भएछ भइहाल्यो छोडिदिनु अब यो सब ए ल ल मलाई नि काम छ म पनि गएँ सुन न बिहे गरेको नि यत्रो समय भइसक्यो बरु काहीँ घुम्न जाउँ न घुम्न कहाँ जाने नि घुम्न जाउँ न उता इन्डियातिर इन्डिया किन जानु इन्डिया नै जाउँ कि त्यहाँ कति रमाइला ठाउँहरू छन् दिल्ली कलकत्ता बम्बई अँ बम्बई नै जाउँ न हे जान्न म
लाग्छ बुझ न हामी जाउँ क्या नेपाल अब यहाँ त घुमिराखेला नि जान्न म धेरै काम छ बुझ न यार अनि फेरि त्यत्रो पैसा खर्च गरेर इन्डिया चाहिँ किन जान्ने पैसाको त चिन्तै नगर न दाइजो छँदै छ नि त्यही त मेरो बाउ आमाले दाइजो त्यही पैसा खर्च गर्छ दिएको नि है होइन जाउँ न घुमेर आउनु त हो नि तिमीलाई घर बस्दा बस्दा बोर भइसक्यो होला ए जान्न म मेरो धेरै काम छ तल एकचोटि भनेपछि लाग्दैन जान्न म राम्रो कुराले भन्दैन जानु भनेपछि बुझ्दैन त जसरी भयो जाने पर्छ तँलाई पक्न तपाईँ जे भने नि भन्नु तर म जाँदिन छोरी भाइ
मैले वहाँ दिदीलाई बाटोमा देखेको थिएँ त्यतैबाट लिएर आएँ। ए राम्रो हरिश। बा म गाउँमा गएँ अनि सबैलाई सोधेँ तपाईँहरू हुनुहुन्थेन अनि सबैले भने कि तपाईँहरू कान्छी सरस्वती भएको थियो। आमा मैले त्यो घर छाडिदिएँ झन्डै मलाई पनि बिसारेको थियो। के गरिस् छोरी आरे के गरिस्? आमा अर्को केटा जेलमा गइसकेँ। बा अब म तैले पनि दिँदै रहँदैछु। हामी पनि तेरो साथमै छौँ छोरी। हामी सबैजना एक भयो भने अवश्य यो जित्दैछौँ। अवश्य जित्दैछौँ छोरी अवश्य। बल्ल आमा बुवाको कन्यामा घाँस लागेछ। सबैजनालाई मेरो नाम रोजिना दिदी। हेलो इट्स मी सन्जिता दुलाल। नमस्ते इट्स मी अनुग्रह आचार्य। नमस्ते म साहित्य वास्तोला। नमस्ते म सबलराज शर्मा। नमस्ते समीर खड्का। नमस्ते सबैजनालाई मेरो नाम युनिक पौडेल। नमस्ते सबैजनालाई म चाहिँ स्वस्तिका बुढा थिएँ। नमस्ते सबैलाई इट्स मी सुनिता दुलाल। नमस्ते सबैलाई म सम्रा काकी। नमस्ते सबैलाई म अर्चना लामा। नमस्ते सबैलाई म विशेषता मगर। नमस्ते सबैलाई म कृष्ण भट्ट।